पहिचान एक्सन पुरा छ दायाँ बायाँ छैन सिधा दक्षिण उत्तर पूर्व पश्चिम डेलो पोतो डेलो पोतो कति राम्रो धेरै राम्रो साबुन जस्तो लक्स जस्तो कति राम्रो साबुन यो घरका ठुला कता गया हुन यही घरका नाति डाक्टरै बन यही घरका दाजु यही घरका भाइ किन आएन कता गया हुन किन रिसाया टिको दैछन् अरी गर्दिया हुन्थ्यो गर्दिया हुन्थ्यो नाति नतिना पाइलटै बन डाक्टरै बन यही घरमा ठुलो लक्ष्मीको बासो लक्ष्मी दिले नछोडौँ अहिले अब हामी जान्छौँ टिको दैछन् दिदी भोलि होला बिन्तीबाट अहिले